आज 2077 साल फागुन 19 गते बुधबार ईस्वी सम्मत 3 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। सरकार र चन्द समूहले बनाए वार्ता टोली नेकपाका दुवै समूह एकअर्कालाई सिध्याउने रणनीतिमा विमानस्थलको जग्गामा यति समूहको आँखा सरकार पनि यतिकै सेवा गर्दै ताप्लेजुङको दोभान बजारमा 49 घर जले 55 परिवार विस्थापित लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको जसले धान मासेर साल हुर्काए शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। मोरङको सुनवर्षी 6 टुपिया खाडीका नील बहादुर चौहानलाई नामथरले चिन्ने थोरै मात्र छन्। उनी त्यसै सालबाजे उपनामले परिचित भएका होइनन्। 2.5 दशकदेखि आफ्नो निजी जग्गामा सालका रूख हुर्काउने काममा लागेका चौहानलाई जिल्ला वन कार्यालय मोरङले सालबाजेको उपनाम दिएको हो। राष्ट्रिय वनमा समेत सखुवा सालका रूख मासिँदै गएको अवस्थामा चौहान 2.5 दशकदेखि निजी जमीनमा सखुवा हुर्काउन खटिएका कारण यस्तो उपनाम दिइएको डिभिजन वन कार्यालय मोरङका सहायक वन अधिकृत नरेन्द्र गुरागाईले बताउँछन्। भोजपुरको कुलुङबाट 2032 सालमा बसाइसरी पुगेका चौहानले 2053 सालदेखि सुनवर्षी 6 टुपिया खाडीको निजी जमीनमा सखुवाका बिरूवा रोप्न थालेका हुन्। शुरूमा उनले 10 कट्ठा धानखेत मासे र सखुवाका 100 बिरूवा रोपे। त्यति बेला छिमेकी र आफन्तले चौहानलाई पागलको संज्ञा समय दिएका थिए। उनको साल खेती अहिले 5 बिघामा फैलिएको छ। पहिला पागल भन्नेहरू अहिले मेरो जंगल हेर्न आउँछन्। ती मध्येका केहीले धान खेती छाडेर सखुवा रोप्न थालेका छन्। उनले भने जंगल र सखुवाको महत्व छिमेकीले बल्ल बुझ्दैछन्। उनको कामलाई हेरेर चौहानलाई वन विभागबाट 50,000 राशिको राष्ट्रिय पुरस्कार समेत दिएको छ। सालका बोट हुर्काउन पनि उनले धेरै संघर्ष गर्नु पर्यो। शुरूमा 100 बिरूवा रोप्दा एउटा मात्र राम्ररी हुर्किएको थियो। त्यसपछि उनले वर्षेनी बिरूवा रोप्दै गए। उनले रोपेका मध्ये 170 वटा सखुवाका बिरूवा हुर्किएका छन्। थप 168 वटा बोट पनि हुर्किँदैछन्। 5 बिघा जमिन वनमा पछिल्लो समय सखुवा बाहेक मसला, टीक कदम, रुद्राक्ष, रक्तचन्दन, आँच, लिची र मलेसियन सखुवाका बिरूवा पनि छन्। सालबाजेको जंगलमा करोड़ौं मूल्य बराबरका साल र अन्य जातका रूख पनि रहेका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले सरकार र चन्द समूहले बनाए वार्ता टोली शीर्षकमा खबर छापेको छ। सरकार र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले दुई पक्षबीच राजनीतिक वार्ताका लागि उच्च स्तरीय समिति गठन गरेका छन्। हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा 2 वर्षदेखि गतिविधिमा प्रतिबन्ध लगाइएको चन्द समूहसँग वार्ता गर्न मंगलबार सरकारले गृहमन्त्री रामबहादुर थापा संयोजक र प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सदस्य रहेको वार्ता टोली गठन गरेको हो। त्यसको केही बेरमै महासचिव चन्दले समूहका प्रवक्ता समेत रहेका सचिवालय सदस्य खड्गबहादुर विश्वकर्मा संयोजक र केन्द्रीय सदस्य उदय बहादुर चलाउने सदस्य रहेको वार्ता टोली गठन गरेको विज्ञप्ति मार्फत सार्वजनिक गरेका थिए। प्रतिबन्धपछि प्रहरीले चन्द समूहका सदस्यलाई जहाँ भेट्यो त्यही पक्राउ गरेर मुद्दा चलाउँदै आएको थियो। यसै बीचमा प्रधानमन्त्री ओली र गृहमन्त्री थापासँग आन्तरिक सुरक्षा समीक्षाका क्रममा 4वटै सुरक्षा निकायले चन्द समूहलाई बल प्रयोग भन्दा राजनीतिक संवाद मार्फत मूलधारमा ल्याउनुपर्ने सुझाव दिएका थिए। यसबाट सरकारलाई चन्द समूहसँग वार्तामा बस्न मनोवैज्ञानिक दबाव परेको थियो। यही बीच मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते राष्ट्रिय सभा प्रतिनिधि सभा विघटन र वैशाख 17 र 27 का लागि निर्वाचन मिति घोषणा गरेपछि राष्ट्रपति र सरकारको संवैधानिक कदम विरूद्ध राजनीतिक दल सहितका सबै शक्ति एक ठाउँमा उभिए। तोकिएको मितिमा चुनाव गराउन चन्द समूहसँग वार्ता गरेर विपक्षी विरूद्ध आफ्नो शक्ति सञ्चय गर्ने ध्याउनमा सरकार लागि पर्यो। तयारी पनि त्यसतर्फ नै केन्द्रित थियो। प्रतिनिधि सभा विघटनपछि प्रहरीको फरार सूचीमा रहेका सहित पूर्व जनमुक्ति सेनाका लडाकुसँग पनि प्रधानमन्त्री ओलीले बालुवाटारमै भेट गरेका थिए। सरकार र चन्द समूहले बनाए वार्ता टोली शीर्षकको खबर र कसरी बन्यो वार्ताको वातावरण उपशीर्षकको खबर कान्तिपुर दैनिकमा छापिएको हो।
नेकपा विवाद एक अर्कालाई सिध्याउने रणनीतिमा दुवै समूह आजको नागरिक दैनिकमा खबर प्रकाशित छ। संसद अधिवेशन नजिकै गर्दा नेकपा दाहाल नेपाल समूह र ओली समूहले एक अर्कालाई असफल बनाउन नयाँ नयाँ रणनीति अघि सार्दै आएका छन्। दाहाल नेपाल समूहले संसद बैठकमा विपक्षीको सीटमा बसेर सरकारको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वासको प्रस्ताव संसदीय दल वा संसदमा ल्याउने, ओलीलाई हटाएर ओली समूहबाटै प्रधानमन्त्री बनाउने, कंग्रेसको नेतृत्वमा सरकार बनाउने रणनीति बनाएको छ। दाहाल नेपाल समूहले सो रणनीति बनाएपछि ओली समूहले पनि काउन्टर रणनीति अघि सारेको छ। ओली समूहको रणनीतिमा दाहाल नेपाल समूहलाई कमजोर बनाई संसदमा वा संसदीय दलमा विश्वासको मत लिने, हुइप उल्लंघन गरे पार्टी सदस्यबाट हटाउने र त्यसपछि बन्ने सरकारलाई बहुमत पुग्न नदिने र अन्तिममा संसद विघटन गर्ने रहेको स्रोतको दावी छ। नेकपाका दुवै समूहले नयाँ नयाँ आन्तरिक रणनीति बनाइरहँदा कंग्रेसले भने मौनता देखाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा पक्षका एक नेताले भने दाहाल नेपाल समूह कानूनी रूपमा विभाजित हुनुपर्ने, विभाजन नभएको अवस्थामा अवस्था हेरेर निर्णय लिने, संसदबाटै वैधानिक रूपमा संसद विघटन गराएर निर्वाचनमा जाने हाम्रो रणनीति हो। अहिले नेकपा नै मुख्य समस्याको जड भएको कंग्रेसका धेरै नेताको भनाइ छ। हिमालय टाइम्सले संसद बैठक अघि सभामुखले सबै दलका नेतासँग परामर्श गर्ने शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढंगले सञ्चालन गर्ने बारे राजनीतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित संसद बैठक कक्षको अवलोकनपछि संचारकर्मीलाई लक्षित प्रतिक्रिया दिँदै संक्षिप्त प्रतिक्रिया दिँदै सभामुख सापकोटाले बुधबारदेखि नै दलका नेताहरूसँग छलफल शुरू गर्ने बताउनु भएको हो। यता हिमालय टाइम्सले नै संसद पुनर्स्थापनापछि आन्तरिक रणनीति तय गर्दै नेकपाका दुवै समूह शीर्षकमा खबर छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गतेका लागि संसद बैठक आह्वान गरिसकेपछिको अवस्थामा अब कसरी अगाडि बढ़ने भन्ने विषयमा नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव समूह छलफलमा जुटेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसलासँगै 13 दिनभित्र बैठक आह्वान गर्न आदेश दिएपछि 23 गते अपराह्न 4 बजेका लागि बैठक बोलाइएको छ। राजनीतिक रूपमा विभाजित भएको करिब 3 महिना बित्नै लाग्दा समेत कानूनी रूपमा दल विभाजनको स्वरूप नलिएको नेकपाका दुवै समूह संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आफ्नो रणनीति तय गरिरहेका छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली देश दौडामा हुनुहुन्छ भने ओली पक्षका तेस्रो तहका नेताहरू प्रचण्ड माधव समूहमा रहेका सांसद तथा नेताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयत्नमा रहेका छन्। प्रचण्ड माधव समूह पनि ओली पक्षका नेता तथा सांसदहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास नभएको भने होइन। विमानस्थलको जग्गामा यतिको आँखा नागरिक दैनिकमा खबर प्रकाशित छ। शहरका मुख्य भागका सरकारी जमीन भाडामा लिएर व्यवसाय गर्न सफल यति समूहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा होटल खोल्न भाडामा दिने तयारी गरिएको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको गुरु योजना बनाएर उक्त जग्गा होटल बनाउन यति समूहलाई दिने तयारी गरेको हो। पर्यटन मन्त्रालयका एक अधिकारीका अनुसार यतिलाई जग्गा दिने गरी मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भइरहेको छ। विगतमा यतिलाई जग्गा भाडामा दिने प्रयास पटक पटक असफल भएकोमा अहिले पर्यटन मन्त्रीमा भानुभक्त ढकाल आएपछि फेरि प्रयास शुरू भएको हो। यति समूहले एयरपोर्टको सिनामंगल स्थित 92 रोपनी भन्दा बढ़ी जग्गा 2072 सालमै भाडामा लिने प्रयास गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा पर्यटन मन्त्री कृपासुर शेर्पाले यति समूहलाई यो जग्गा होटल खोल्न दिने प्रस्ताव मन्त्री परिषदमा पुर्याएका थिए, तर प्रधानमन्त्री कोइराला र मुख्य सचिव सोमलाल सुवेदीले रोकेपछि प्रयास असफल भएको थियो। अहिले फेरि यो समूहलाई जग्गा भाडामा दिने गरी सरकारले तयारी गरेको हो। यता नयाँ पत्रिकाले सरकार कसको सेवा गर्दैछ, गोकर्णको जग्गा यतिलाई रोपनीको वार्षिक 15,000, प्राथमिक अस्पतालसँग 5,13,000 भाडा माग्दै सरकार शीर्षकमा खबर छापेको छ। पूर्व राजा वीरेन्द्रबाट राष्ट्रका नाममा आएको सम्पत्तिमा अहिले घरानियाको रजगज कसरी बढ़िरहेको छ त्यसको उदाहरण पटक पटक गोकर्ण रिसोर्टले दिइरहेको छ। नाफामूलक व्यापार गर्न यति समूहलाई रोपनीको जम्मा 15,000 का दरले लीजमा दिएको सरकारले नगरपालिकाको अस्पतालका लागि भने रोपनीको 5,13,000 मागेको छ। तत्कालीन राजपरिवारको नाममा गोकर्णमा रिसोर्ट सहित रहेको 3700 रोपनी जग्गा नेपाल ट्रस्टको नाममा आएको छ, जसमध्ये 2792 रोपनी जग्गामा यति समूहले रिसोर्ट सञ्चालन गरिरहेको छ। गत वर्ष 23 मंगिरमा प्रधानमन्त्रीले यतिलाई सहित 2792 रोपनी जग्गा आगामी 30 वर्षका लागि भाडामा दिने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी ओली नेतृत्वको
मन्त्री परिषदले गरेको निर्णयका आधारमा ईश्वर पोखरेल नेतृत्वको नेपाल ट्रस्टले यति समूहको कम्पनी LM सुभीर ब्रदर्ससँग 30 वर्षका लागि सम्झौता गरेको थियो। नयाँ पत्रिकामै प्रधानमन्त्री ओलीलाई गोकर्णेश्वरका मेयर सन्तोष चालिसेको प्रश्न, व्यापार गर्न रिसोर्टले कौडीमा पाउने जनताका लागि अस्पताल बनाउँदा लाखौं तिर्नुपर्ने उपशीर्षकमा अर्को खबर छापेको छ। हामीले 15 शैय्याको अस्पताल निर्माणका लागि गोकर्ण स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लिन खोजेका हौं। करिब 7 रोपनी जग्गाको सरकारी मूल्याङ्कनमा वार्षिक 37 लाख भाडा आएको छ। अस्पताल बनाउन लिने जग्गाको भाडा नै यति धेरै तिर्नुपर्ने अवस्था छ। सँगैको ट्रस्टकै जग्गा गोकर्ण फरेस्ट रिसोर्टले कौडीको भावमा पाउने, हामीले चाहिँ जनताका लागि अस्पताल बनाउन पनि लाखौं तिर्नुपर्ने, यस्तो अवस्था किन आयो? प्रधानमन्त्री केपी ओलीलाई नै सोध्नु पर्ला। नेपाल ट्रस्ट भनेको पनि सरकारी नै हो। एउटा सरकारले अर्को सरकारलाई यत्रो रकम किन लिने? गोकर्णेश्वरका मेयर सन्तोष चालिसेको भनाई उद्धृत गर्दै नयाँ पत्रिकाले छापेको छ। यता यतिले लिजमा लिएका सबै जग्गा विवादमा, दरबार मार्गमा सम्झौता विपरीत भवन बनायो। अर्को खबर छापिएको छ। नेपाल ट्रस्टको 4 ठाउँको जग्गा यति समूहका कम्पनीहरूले लिजमा लिएका छन्। ती सबै लिज विवादमा परेका छन्। दरबार मार्गमा नारायणहिटी संग्रहालय ठिक अगाडिको 1 रोपनी 14 आना जग्गा यति समूहको थामशेरको ट्रेडिङ प्रणालीले 30 वर्षका लागि लिएको थियो। थामशेरकोले सुरुमा 30 वर्षका लागि 6 अर्ब 45 करोड़ 66 लाख 37,884 रुपियाँको प्रस्ताव हालेको थियो। गोर्खापत्रमा खबर छ, दोभान आगलागीमा 49 घर नष्ट शीर्षकमा ताप्लेजुङको दोभान बजारमा मंगलबार बिहान आगलागी हुँदा 49 घर जलेर नष्ट भएका छन्। विद्युतीय कमजोरीले आगो लागेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। व्यापारिक बजार भएकाले घरसँगै माल सामान पनि जलेर नष्ट भएका छन् भने दिनको समय भएकाले मानवीय क्षति भने हुन पाएन। क्षतिको पूर्ण विवरण आइसकेको छैन। सदरमुकाम फुङलिन बजार पछि जिल्लाकै दोस्रो ठूलो बजारका रूपमा रहेको मेरिङदेन गाउँपालिका 3 खामुलुङको दोभान बजारमा आगलागी हुँदा पसल व्यवसायी सञ्चालनमा रहेका ती घर जलेर नष्ट भएका हुन्। घरसँगै व्यापारिक माल सामान पनि जलेर नष्ट भएका छन्। सहायक प्रमुख जिल्लाधिकारी गायत्र अधिकारी खड्काका अनुसार मेरिङदेन गाउँपालिकाका अध्यक्ष गणेश बहादुर लिम्बू सहितको संलग्नतामा आगलागीमा जलेर ध्वस्त भएका घरको तथ्याङ्कहरू संकलन थालिएको छ। तथ्याङ्क अनुसार 33 जना घरधनीका 49 वटा घर जलेर नष्ट हुँदा 55 परिवार विस्थापित भएका छन्। उहाँका अनुसार घरधनी बाहेक 22 परिवार भाडामा बसेर व्यवसाय सञ्चालन गर्दै आएका थिए। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले पिछा गरेपछि धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष डम्बरबहादुर राउत क्षेत्रीले आफ्नो गाड़ीमा रहेको 8 लाख रुपैयाँ फ्याँकेर फरार भएका छन्। गाउँपालिकाको प्र 202001-0002 नम्बरको स्कर्पियो गाड़ीमा 8 लाख रुपैयाँ लिएर कतै जान लागेका अध्यक्ष राउतको करतुत थाहा पाएपछि अख्तियारको टोलीले उनलाई पिछा गरेको थियो। अख्तियारको टोलीले पछ्याएको थाहा पाएपछि अध्यक्ष राउत पैसा फ्याँकेर भागेका थिए। राउतले भवन निर्माण सम्पन्न पश्चात भुक्तानी दिने प्रयोजनका लागि सेवाग्राहीसँग अतिरिक्त रकम माग गरेको सूचनाका आधारमा अख्तियारले पछ्याएको थियो। भ्रष्टाचारीको पिछा गर्दै अख्तियार शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। राजधानी दैनिकमै मन्त्रीलाई 1 अर्ब प्रलोभन शीर्षकमा अर्को खबर छापिएको छ। वन तथा वातावरण मन्त्रालय सम्हालेको 1 महिना नबित्दै मुलुकभरको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गरेका मन्त्री प्रेमबहादुर आले मगरले आफूलाई केही पक्षबाट 1 अर्बको प्रलोभन आएको खुलासा गरेका छन्। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको विरोध गर्दै आएको सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मुलुकभित्र नै वनको वैज्ञानिक व्यवस्थापन गरी पर्याप्त काठ बजारमा ल्याउने उद्देश्यले सरकारले लागू गरेको कार्यक्रम नै रोकेर अन्यलता निम्त्याउने र मुलुकमा विदेशी काठ भित्राउने मुख्य अभिप्रायले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गरिएको भन्दै मन्त्री आलेको विरोध भइरहेको छ। मुलुकमा काठ अभाव हुँदा अहिले काठको विकल्पमा सामग्री प्रयोग गर्न उपभोक्ता बाध्य रहेका छन्। तर मन्त्रालयले मुलुकलाई काठमा आत्मनिर्भर गर्ने कार्यक्रम ल्याउनुको सट्टा लागू भएको वैज्ञानिक कार्यक्रमलाई नै रोकेपछि काठको चर्को समस्या पर्ने अवस्था आएको छ।
हानिकारक ग्यास आयातमा कडाई गोरखापत्रमा खबर प्रकाशित छ। विश्वव्यापी तापक्रम वृद्धि गर्दै ओजोन विनाश गरी र मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने हानिकारक ग्यास आयातमा नेपाल सरकारले कडाई गर्दै लगेको छ। हानिकारक ग्यास उपयोग गर्ने उत्पादन तथा सामग्रीको विकल्पतिर पनि नेपाल सरकारले कदम अगाडि बढ़ाइरहेको वन मन्त्रालय अन्तर्गत वातावरण तथा जैविक विविधता महाशाखाका प्रमुख शिव वाग्लेले बताउनु भएको छ। यस्तै गोरखापत्रमा अर्को खबर छ। 8,000 रोपनी जग्गा अतिक्रमित शीर्षकमा सरकारी सार्वजनिक तथा गुठी जग्गा अतिक्रमण सम्बन्धी जाँचबुझ गर्न गठित आयोगले मुलुकभर 8,190 रोपनी जग्गा मिचिएको र व्यक्तिले आफ्नो नाममा कायम गरेको अध्ययन प्रतिवेदन सरकार समक्ष बुझाएको छ। गत जेष्ठ 20 गतेबाट आयोगले अध्ययन थालेको थियो। आयोगका अध्यक्ष तथा विशेष अदालतका पूर्व अध्यक्ष मोहन रमण भट्टराईका अनुसार मुलुकभर 20 जिल्लामा जग्गा अतिक्रमित छ। सुनसरीमा सबैभन्दा बढ़ी छ भने काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि सरकारी सार्वजनिक तथा गुठी जग्गा अतिक्रमणमा परेको छ। आयोगले सरकारलाई 33वटा बेग्ला बेग्लै प्रतिवेदन बुझाएको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा विवादलाई अड्काई र आफू नेतृत्वको सरकारलाई टिकाइराख्न चाहेपछि कांग्रेसले पूर्व निर्णयबाट पछि हट्न सक्ने संकेत दिएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएपछि गत बिहीबार बसेको कांग्रेस पदाधिकारी बैठकले नेकपा वैधानिक रूपमा विभाजित भइ नसकेको अवस्थामा दुवै पक्षलाई निषेध गरी अघि बढ़ने निर्णय लिएको हो। यता नेपाली कंग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरणको काम अघि नबढेपछि छानबिन समितिले सक्रियता बढ़ाएको छ। केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा गठन भएको सदस्यता छानबिन समितिको मंगलबार बसेको बैठकले 7वटै प्रदेशमा प्रतिनिधि खटाउने निर्णय गरेको छ। केन्द्रीय समितिलाई मात्रै आधार मानेर नेकपा विवादको छिनोफानो गरिए अल्पमत पक्षमा लागेका संघीय संसद, प्रदेशसभा र स्थानीय तहमा निर्वाचित संयौं पदाधिकारी पदमुक्त हुनेछन्। केन्द्रीय समितिमा बहुमत पुर्याउने पक्षले पार्टीको आधिकारिकता पाउने र अर्को पक्षले त्यसलाई स्वीकार नगरेर नयाँ दल खोलेको अवस्थामा त्यता लाग्नेहरूको पद धरापमा पर्नेछ। कंग्रेस नेता गगन थापाले नेकपाका दुवै समूहले देशलाई अनिर्णयको बन्दी बनाएको बताएका छन्। सर्लाहीको धनकौलमा मंगलबार कंग्रेस क्षेत्र नम्बर 4 ले गरेको वृहत आमसभालाई सम्बोधन गर्दै नेता थापाले प्रधानमन्त्री केपी ओली र प्रचण्ड नेपाल समूहको नेकपाले देशलाई अनिर्णयको बन्दी बनाउने खेलमा लागेको बताएका हुन्। बेलायतका लागि नेपालको राजदूतमा नियुक्त लोकदर्शन रेग्मी कार्यभार सम्हाल्नु अघि लिनुपर्ने महत्वपूर्ण कूटनीतिक प्रशिक्षण नै नलिई लन्डन पुगेका छन्। सरकारले जुनसुकै मुलुकका लागि तोकेका राजदूतले कार्यभार सम्हाल्नु अघि परराष्ट्र मन्त्रालयको निर्देशनमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले दिने कूटनीतिक प्रशिक्षणमा सहभागी हुनुपर्दछ। काठमाडौँ महानगरपालिकाले सरकारी गाड़ीमा रातो नम्बर प्लेट राखेर दुरूपयोग गरेको भेटिएको छ। महानगर प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली लगायतले घरायसी प्रयोजनका लागि सरकारी गाड़ीको प्रयोग गरिरहेका छन्। कोरोना महामारीका बीच आवश्यक नै नभए पनि 5 महिना अघि महानगरपालिकाले 60 लाख रुपैयाँमा नयाँ गाड़ी किनेको थियो। संवैधानिक निकाय प्रमुखले गरेको सिफारिशलाई शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले उल्टाउने कष्ट थालेका छन्। लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली सहितको सिफारिश समितिले शिक्षक सेवा आयोगको पदाधिकारीमा गरेको सिफारिश अनुसार नियुक्ति दिनुको सट्टा मन्त्री श्रेष्ठको निर्देशनमा शिक्षा सचिव रामप्रसाद थपलियाले सिफारिश र मूल्याङ्कन पुनर्विचार गर्न आयोगलाई शुक्रबार पत्र लेखेको खुलेको छ। तनहुँको व्यास नगरपालिका 3 स्थित महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा संस्कृत भाषा पढ्ने 281 जना विद्यार्थी छन्, जहाँ संस्कृत भाषा, व्याकरण, कर्मकाण्ड, ज्योतिष लगायतका विषय अध्यापन गराइन्छ। विद्यालयमा ब्राह्मण, क्षेत्रीय, दलित, जनजाति तथा मुस्लिम समुदायका बालबालिका अध्ययन गरिरहेका छन्। यसमध्ये मुस्लिम समुदायका बालबालिका सबैभन्दा धेरै छन्। 1 देखि 12 कक्षासम्म पढ़ाई हुने विद्यालयमा मुस्लिम समुदायका मात्रै 29 जना बालबालिका छन्। सिद्धार्थ राजमार्गको विस्तारका क्रममा पाल्पा खण्डमा निर्माण भएका करिब 700 घर भत्किने भएका छन्। सिद्धार्थ राजमार्गलाई 4 लेनमा विस्तार गर्ने तयारी छ। सड़क क्षेत्र अतिक्रमण गरी बनेका घर टहरा भत्काउन लागि हो। मलेसियामा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउने विषयमा नेपाल र मलेसिया सरकारबीच समझदारी भएको छ। वैदेशिक रोजगार बोर्ड तथा मलेसियाको सामाजिक सुरक्षा संस्था सस्को बीच नेपाली श्रमिकका लागि सामाजिक सुरक्षा कार्यक्रम र गतिविधिको प्रवर्धन सम्बन्धी सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको हो। विश्वभरि महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण निजी सवारी साधनको बिक्री बढ़ेको छ। कोभिडबाट जोगिन सामाजिक दूरी कायम गरेर यात्रा गर्नुपर्ने भएकाले नेपाली बजारमा पनि निजी सवारी साधनको बिक्री बढ़ेको छ। अब शेयर बजार साताको तेस्रो कारोबार दिनमा शेयर बजार झण्डै 60 अंकले घटेको छ। मंगलबार नेप्से परिसूचक 59.70 अंकले घटेर
2455.33 को बिन्दुमा झरेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 9.80 अंकले घटेर 443.95 मा सीमित भएको छ। अब विदेशका खबर। शेयर बजारमा उछाल आएसँगै चीनमा गत वर्ष सन् 2020 मा 200 भन्दा बढ़ी नयाँ अरबपति थपिएका छन्। विश्वका धनाढ्यका बारेमा अध्ययन गर्ने हुरुन ग्लोबल रिसर्चले मंगलबार सार्वजनिक गरेको सूचीमा चीनमा विगत 5 वर्षको अवधिमा अरबपतिको संख्या दोब्बरले बढ़ेको उल्लेख छ। विश्वमै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनले पछिल्लो केही वर्षदेखि विकासमा तीव्र रूपमा फड्को मारेको छ। अब खेल र खेलाड़ीका खबर। नेपाली राष्ट्रिय टीमका 4 खेलाड़ीले पाकिस्तानको नेशनल वुमेन्स फुटबल च्याम्पियन खेल्ने भएका छन्। मिडफिल्डर सरू लिम्बू, डिफेन्डर गीता राणा, फरवार्ड अनिता केसी र गोलकिपर एन्जेला तुम्बापो सुब्बाले पाकिस्तानी महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता खेल्ने भएका हुन्। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय लिएका छौं। हिमालय टाइम्समा प्रकाशित प्रधानमन्त्रीको सुरक्षा चिन्ता शीर्षकमा कुनै देशी वा विदेशी शक्तिबाट कुनै प्रकारको सुरक्षा थ्रेटको संकेत नभइरहेको अवस्थामा प्रधानमन्त्रीबाट यस प्रकारको अभिव्यक्ति आउनाले सुरक्षा निकाय आश्चर्यमा रहेको पाइएको छ। यस्ता निकायमा रहेका बहालवाला व्यक्तिहरूले कुनै प्रतिक्रिया दिन नचाहेको भए पनि पूर्व प्रमुखहरूबाट प्रधानमन्त्रीको भनाईको विरोधमा प्रतिक्रियाहरू आइरहेका छन्। प्रधानमन्त्रीले आफ्नो लोकप्रियताकै लागि जनताको सहानुभूति प्राप्तिको चाहनाले यस्तो भन्नुभएको हो। यथार्थमा उहाँमाथि कुनै प्रकारको सुरक्षा चुनौती छैन भन्ने उहाँहरू बताइरहनु भएको छ। आफ्नो अभिव्यक्तिको प्रभावतर्फ विचार नगरेको सबैको निष्कर्षमा सत्यता छैन भन्न सकिँदैन। त्यसैले प्रधानमन्त्री जस्तो व्यक्तिले यस्ता अभिव्यक्ति दिँदा तयारी गरी टिपोट गरेर बोल्नु उचित हो। आफ्नो अभिव्यक्तिको प्रभाव जनमानसमा कस्तो पर्छ भन्ने बारे सोच्नु आवश्यक छ। बदनियत बारे मौन अदालत शीर्षकमा शंकर तिवारीको विचार कान्तिपुर दैनिकले छापेको छ। सुशील कोइराला बाहेक लगभग सबैजसो प्रभावशाली संविधान निर्माताहरू जीवित नै छन्। संविधान निर्माता नै प्रधानमन्त्री भएका बेला संविधानमाथि आक्रमण हुन्छ भने उसले आफ्नो पदीय उत्तरदायित्वको निर्वहन नगरेको पुष्टि हुन्छ। आफ्नो पदीय दायित्व पूरा गर्नबाट विचलित व्यक्ति सर्वोच्च पदमा रहिरहन कसरी लायक हुन्छ? आम नागरिकले संविधान निर्मातामा झन ठूलो नैतिक आचरणको अपेक्षा राखेका हुन्छन्। त्यही कारण नैतिकताको त्यो सीमा रेखालाई प्रधानमन्त्री ओलीले उल्लंघन गरिसकेपछि सर्वोच्चले आफ्नो क्षेत्राधिकार पर्न आएको विषयमा तत्काल प्रवेश गर्न आवश्यक नरहेको भन्नुमा न्यायिक मनमै त्रुटि देखिन्छ। संसद विघटनलाई बदर गर्ने फैसलालाई जनस्तरबाट र संविधानवादका पक्षधरहरूले अतिशय तारिफ गरे पनि संवैधानिक इजलासको न्यायिक मनमा सानो त्रुटिले स्थान पाएपछि त्यसलाई भूल सुधार गर्ने ठाउँ कहाँ होला? यस्तै अन्नपूर्ण पोस्टमा भ्रष्टाचारी विरूद्ध विवेकपूर्ण निर्ममता अभिमत शिवराम न्यौपानेको लिएका छौं। समाजलाई ठगेको सम्पत्तिको रवाफमा समाजले हालीमुहाली गर्ने भ्रष्टाचारीलाई समाजले बहिष्कार गर्ने संस्कार विकास नभएसम्म भ्रष्टाचार नरोकिने भएकाले सामाजिक विद्रोहलाई सक्रिय गराउनु जरूरी छ। भ्रष्टाचारीको अकुत सम्पत्ति, अस्वाभाविक जीवन निर्वाह, भौतिक पूर्वाधारको उपयोग लगायतका सूचना कार्यवाही गर्ने निकायमा शीघ्र पुर्याउने, भ्रष्टाचारीका विरूद्धमा छलफल चर्चा आवाज उठाउने कार्यलाई निरन्तरता दिने, सार्वजनिक पदमा रही जिम्मेवारी निर्वाह गर्ने, आफू नजिकको व्यक्तिले गरेको भ्रष्टाचार सवाललाई सबै प्रकारका सामाजिक संस्था एवं समुदायले आफ्ना नियमित कार्यक्रममा छलफलको विषय बनाउने कार्यलाई प्राथमिकता दिन जरूरी रहेको छ। साथै संचारकर्मीले कुनै पनि भ्रष्टाचार जन्य सूचना यथाशीघ्र प्रचार प्रसार गर्ने कार्यलाई महत्व दिने, भ्रष्टाचार विरूद्धका आधिकारिक कार्यवाही वा सजायका निर्णयलाई स्थानीय स्तरसम्मका संचारका माध्यमले प्राथमिकताका साथ नियमित प्रचार प्रसार गर्ने, भ्रष्टाचारको उच्च सम्भावना भएका सार्वजनिक निकायमा खोजमूलक सूचना संकलन गरी कार्यवाही गर्ने, जिम्मेवारी निकायमा पुर्याउने, समाजमा देखिएको अकुत सम्पत्ति, अस्वाभाविक जीवन निर्वाह सूचना सार्वजनिक गराउने, सार्वजनिक विकास निर्माणका अनियमित एवं कमजोर कार्यको खोजी गरी सम्बन्धित निकाय वा समाजमा पुर्याउने कार्यलाई ध्यान दिन पनि जरूरी देखिएको छ। स्थानीय सरकारको स्थानीय तहसम्मका संचारकर्मीलाई भ्रष्टाचार नियन्त्रण गर्ने साझेदार संस्थाका रूपमा विकास गर्न अपरिहार्य रहेको छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।